दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा आएको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँमा छरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। भारत पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय नयाँ प्रधानमन्त्री नरेन्द्र मोदीबीच विशेष भेटवार्ता भएको छ। भेटवार्तामा के विषयमा कुराकानी भए यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच यस्तो प्रस्ताव पेश गरेका छन्। उता गृहमन्त्रीको फैसला पनि अदालतबाट आजै आउने भएको छ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कर्णाली नदीमा रहेको झोलङ्गे पुलको जाली लत्रिँदा बिचमै अड्किएका 11 खच्चडको जीवितै उद्धार गरिएको छ भने दुई खच्चड मरेका छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका 9, कालेकाँडा र दैलेखको 8 नगरपालिका 6 खेड्ने जिउडा जोड्ने झोलङ्गे पुलको जाली उत्रिएपछि हिजो बिहानदेखि 13 खच्चड पुलको बिचमा अड्किएका थिए। खच्चडलाई पुलको जाली काटेर कडालीमा खसाली उद्धार गरिएको अछामका प्रहरी नायब उपरीक्षक सन्तोक पाठले जानकारी दिएका छन्। पुलको जाली काटेर उद्धार गर्ने क्रममा 2 खच्चड मरेका हुन् उनले भने बाँकीको झोल ढुङ्गाको सहायताले जीवितै उद्धार गर्न सफल भएको छ। पुलको दाहिनेतर्फको जाली लत्रिएको थियो, खुट्टा जालीभित्र फँसेपछि खच्चड पुलमा अड्किएका थिए। पुलको दाहिनेतर्फको भाग पुरै बाङ्गो भएको छ। उद्धारमा अछामस्थित नेपाली सेनाको गोरख बक्स गणको टोली, नेपाल प्रहरी सशस्त्र प्रहरी बल तथा स्थानीयवासी खटिएका थिए। दर्शक महानुभाव, त्यसरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भोलेन्टियर्स नेसनल नेटवर्क बनाउने घोषणा गरेका छन्। समाज परिवर्तनको प्रयासलाई सजिलो ढङ्गले अगाडि बढाउन पार्टीले महिला र पुरुष दुवैको भोलेन्टियर्स नेसनल नेटवर्क बनाएर परिचालन गर्न चाहेको ओलीको भनाइ छ। नेकपा एमाले हालै सम्पन्न गरेको राष्ट्रिय महिला भेलामा महिलाहरूलाई मात्रै भोलेन्टियर्सको रूपमा परिचालन गरेको थियो। आइतबार पार्टी मुख्यालय च्यासलमा उनीहरूको सम्मानमा आयोजित कार्यक्रममा ओलीले पार्टीले महिला र पुरुष दुवैको भोलेन्टियर्स नेसनल नेटवर्क बनाएर काम गर्ने सोच गरेको अगाडि बढाएका छन्। उनले देशमा सहभागी हुनेले जङ्गी अनुशासनमा रहेर समाजलाई लयमा अगाडि बढाउन सहयोग गर्ने दावी गरेका छन्। यस सम्बन्धमा हामीले पर्मानेन्ट खालको भोलेन्टियर्स संस्था तयार गर्ने र भोलेन्टियर्स भएपछि त्यसबारेमा डेमोक्रेसी बुझ्न हुँदैन, भोलेन्टियर्स भनेपछि फेरि जङ्गी अनुशासन आउँछ, कडा अनुशासन पालन गर्नुपर्छ। ओलीले भने पार्टीले पनि महिला भोलेन्टियर्सहरू समेतको नेसनल नेटवर्क बनाउने बारेमा पनि सोच्दैछ र यो पुरुषको पनि बन्छ, महिलाहरूको पनि बन्छ। अध्यक्ष ओलीले नेकपा एमाले यसअघि नै पिपुल भोलेन्टियर्स युथ फोर्स जस्ता संस्थाहरूलाई स्वयंसेवी संस्थाको रूपमा परिचालन गरेको पनि स्मरण गराएका छन्। दर्शक महानुभाव, त्यसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पदको शपथ लिएका छन्। हिजो आइतबार साँझ नरेन्द्र मोदीले तेस्रो पटक राष्ट्रपति द्रौपदी मुर्मु समक्ष शपथ लिएका हुन्। मोदीको शपथ ग्रहण कार्यक्रममा दक्षिण एसियाली नेताहरू पनि नयाँ दिल्ली आइपुगेका थिए। मोदीको शपथमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल, भुटानका प्रधानमन्त्री छिरिङ तोम्बोङ्गे, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, श्रीलङ्काका राष्ट्रपति रणिल विक्रमासिङ्घे, मालदिव्सका राष्ट्रपति डा मोहम्मद मैजु सहभागी भएका थिए। सार्कका सदस्य पाकिस्तान र अफगानिस्तानका सरकार प्रमुख बोलाइएको थिएन। त्यसै गरी सिसेल्सका उपराष्ट्रपति अहमद अफेब, मौरिसका प्रधानमन्त्री परविन्द्र कुमार जगन्नाथ पनि मोदीको शपथ ग्रहणमा सहभागी भएका थिए। दर्शक महानुभाव, त्यसरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबतलाई नेकपा एमाले अझै मार्गदर्शक सिद्धान्त मान्नु गलत भएको टिप्पणी गरेका छन्। नेकपा एमालेको 8 र 9 महाधिवेशनले जबतलाई मार्गदर्शक सिद्धान्त भनेर पारित गरेकाले त्यसलाई मानेर हिँडेको भनेर केपी ओलीलाई दोष दिन भने नहुने अध्यक्ष नेपालको भनाइ छ। आइतबार काठमाडौँमा आयोजित नेपालमा समाजवादी क्रान्ति अन्तर्क्रियामा उनले समाजवादी युगमा जबतलाई मार्गदर्शक सिद्धान्त भन्न नमिल्ने र
यसको औचित्य समाप्त भयो भनेर भन्न पनि नमिल्ने तर्क गरेका छन्। वास्तवमा हाम्रो पार्टीले नै अहिलेको नयाँ चरणमा समाजवादी क्रान्तिको चरणमा समाजवादी कार्यक्रम लिनुपर्छ भन्ने विचार अगाडि सार्यो। अरू पार्टीले भन्न सकेका छन्। उनले भने हिजो 9 महाधिवेशनले पनि धेरै गलत कुराहरू अगाडि सार्यो। जनताको बहुदलीय जनवाद जबसलाई मार्गदर्शक सिद्धान्त भनेर अनि केही त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्। अब केपी ओलीलाई के दोष दिनु? महाधिवेशनले नै पास गरिसकेपछि उनलाई दोष दिने कुरा पनि भएन। उनले पार्टीले समाजवादी विचारधारा अगाडि सारेको दावी समेत गराएका छन्। आफ्नो पार्टीले वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाएर लैजाने दावी गरे। त्यसो हुनाले हामीले मार्गदर्शक सिद्धान्त भन्ने पनि होइन, त्यसको औचित्य समाप्त भयो भन्ने पनि सकिँदैन। हामीले सरकारसँग पनि सहकार्य गरिरहेका छौँ। अहिले समाजवादी मोर्चा नयाँ ढङ्गले चलाउने कुरामा पनि छलफल चलाइराखेका छौँ। यसभित्र नेकपा विपक्षमा पनि सहभागी सँगसँगै जाउँ भन्दै हुनुहुन्छ। सबै वामपन्थी शक्तिलाई एकताबद्ध बनाएर हामी अगाडि बढ्नुपर्छ, उनले भने। दर्शकहरुमा त्यसगरी भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका समक्षी नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। हिजो आइतबार बेलुका भएको भेटमा प्रधानमन्त्री दाहालले लगातार तेस्रो कार्यकालका लागि भारतको प्रधानमन्त्रीको पदभार ग्रहण गरेकोमा समक्षी नरेन्द्र मोदीलाई बधाई दिँदै उनको कार्यकालमा नेपाल र भारत बीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरेका छन्। भेटमा उनीहरूबीच नेपाल भारत बीच रहिआएको आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको बताइएको छ। सो अवसरमा उनीहरूबीच मा भएका समझदारी एवं सम्झौताहरूको कानुनका बारेमा छलफल भएको थियो। प्रधानमन्त्री दाहाल आइतबार साँझ प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा समारोहमा समेत सहभागी भएका थिए। आइतबार भारत प्रस्थान गरेका प्रधानमन्त्रीको टोलीमा उनकी सुपुत्री गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थका सरकारी अधिकारीहरू सहभागी छन्। प्रधानमन्त्री दाहाल आज साँझ स्वदेश फर्किने कार्यक्रम तय भएको छ। दर्शकहरु, त्यसगरी वैदेशिक रोजगारीका लागि खाडी तथा मलेसिया जाने हरेक नेपाली श्रमिकबाट जीवन बिमा मार्फत रकम सङ्कलन गरिन्छ, तर रोग लागेर तथा दुर्घटनामा परेर मृत्यु भएका 81% कामदारका आश्रित परिवारले क्षतिपूर्ति पाउन सकेका छैनन्। परदेशमा असीमित जोखिम भए पनि बिमाले भने ड्युटीमा रहेका सीमित समयलाई मात्रै समेट्ने भएकाले धेरैजसो परिवार क्षतिपूर्तिबाट विमुख भएका छन्। श्रमिक आपूर्ति गर्ने खाडी मुलुक तथा मलेसियामा दैनिक 8 घन्टा काम गर्ने समय तोकेर सोही अवधिको मात्र बिमा हुने भएकाले 16 घन्टाभित्र मृत्यु हुने श्रमिकका आश्रित परिवार क्षतिपूर्तिबाट वञ्चित हुनु परेको छ। यी मुलुकले पुरा दिन 24 घन्टाका लागि बिमा सुविधा लागू गरेका छैनन्। वैदेशिक रोजगार बोर्डका अनुसार पछिल्लो 15 वर्षमा खाडी र मलेसियामा कम्तीमा 11,760 नेपालीको मृत्यु भएको छ, तर 2,269 श्रमिकका परिवारले मात्रै क्षतिपूर्ति पाएका छन्। यी मुलुकमा सडक दुर्घटना र कार्यस्थल दुर्घटनामा परि मृत्यु भएकालाई मात्रै क्षतिपूर्ति दिने कानुनी व्यवस्था छ, जसअनुसार पछिल्लो 15 वर्षमा खाडी र मलेसियामा सडक दुर्घटनामा परि ज्यान गुमाउने श्रमिक 1,493 र कार्यस्थल दुर्घटनामा ज्यान गुमाउने 776 श्रमिकका आश्रित परिवारले मात्रै क्षतिपूर्ति पाएका छन्। श्रमिक गन्तव्य मुलुकमा ज्यान गुमाउने मध्ये 12.69% सडक दुर्घटना र 6.59% मृत्यु कार्यस्थलमा भएको दुर्घटनामा मृत्यु भएकाले यी 19% परिवारले क्षतिपूर्ति पाएका हुन्, तर उनीहरूमध्ये धेरैले अथाह शास्तिपछि मात्रै रकम प्राप्त गरेका छन्। क्षतिपूर्ति नपाउने 81% मध्ये 2,318 19.79% मृत्यु प्राकृतिक रूपमा भएको हो भने 2,005 19.6% मृत्यु हृदयघात र मुटुजन्य रोगबाट भएको छ। त्यस्तै 1,315 11.18%ले आत्महत्या गरेका हुन्। कोभिडबाट ज्यान गुमाउनुको सङ्ख्या 223 1.89% छ। अन्य विभिन्न कारणबाट मृत्यु भएका 3,320 28.23% आश्रित परिवारले पनि क्षतिपूर्ति पाउन सकेका छैनन्। खाडी मुलुकमा अत्याधिक काम र चर्को गर्मीका कारण हृदयघात मुटुजन्य रोगबाट मृत्यु हुनेको परिणाम निकै धेरै छ। सन् 2019 गरिएको अध्ययन कार्डियोलोजी जर्नलमा प्रकाशित भएको छ, जसमा कतारमा नेपाली श्रमिकका मृत्युका मुख्य कारण अत्याधिक गर्मी मानिएको छ। एमनेस्टी इन्टरनेसनलको चासो देखाउँदै नेपाली कामदारको मृत्यु प्रमाणपत्र जारी गर्नु अघि गम्भीर अनुसन्धान गर्न कतार सरकारलाई आग्रह समेत गरिएको थियो। खाडीमा मृत्यु हुनेको सङ्ख्या बढ्दै गएको छ।